नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेका कुराहरू र अथवा आफूले पढिरहेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र तपाईँहरूले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ, म विश्वास गर्छु। र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ होइन, त्यस्तै टिकटकमा पनि, ट्विटरमा पनि, र त्यसै गरी युट्युबमा पनि है। त युट्युबमा जानुहोला अथवा फेसबुकमा जानुहोला, जहाँ कतै जानुहोला त्यहाँ गएर के गर्नु पऱ्यो त नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला। तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले आफूलाई पढ्न मन लागेका विषयहरू होइन, आफूलाई गाह्रो लागेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ यदि तपाईँ हाम्रो पेजसम्म हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, आफ्ना प्रियजनहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न सक्नुहुन्छ भने नेपाल अनलाइन स्कुलमा गएर निःशुल्क शिक्षाहरू पढ भनेर सल्लाह र सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरूलाई के कस्तो छ ल भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ कि नाइ? पक्कै पनि सबैजनाहरू आराम हुनुहुन्छ होला। र भाइ बहिनीहरू, आज हामी के पढ्दैछौँ भने यो कक्षा चारमा रहेको यो हाम्रो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय छ कक्षा चारको, त्यसको हामीले खण्ड कमा रहेको यो विज्ञान भन्ने विषय आज हामी पढिरहेका छौँ। र यसै गरी हामीले 11 विषयहरू पढेर युट्युबमा हालिसकेका छौँ, तपाईँहरूले पनि युट्युबबाट पढिसक्नु भएको छ होला। र पढ्दासम्म केही त्यस्ता प्रश्नहरू आएका छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, प्रश्नहरू गर्न सक्नुहुन्छ। मैले यस भिडियोको अन्तिममा तपाईँले एउटा नम्बर दिनेछु, त्यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ है त। र यसै गरी आज हामी के पढ्दैछौँ त यो पाठ 12 रहेको यो विज्ञान भन्ने विषयको पाठ 12 रहेको शक्ति भनेर यहाँ लेखेको छ, यो शक्ति भन्ने पाठ आज हामी पढ्नेछौँ है त। अब यो शक्ति त नेपालीमा हामीलाई थाहा भयो, यसलाई इङ्ग्लिसमा के भन्छ थाहा छ तपाईँहरूलाई के भन्छ होला? हो, इनर्जी भन्छ है त, ENERGY इनर्जी भन्छ है। शक्तिलाई अङ्ग्रेजीमा इनर्जी भन्छ, तपाईँका बोर्डिङ पढ्ने साथीहरूले इनर्जी भनेर पढ्नुहुन्छ, हामीले शक्ति भनेर पढ्छौँ है त। अब यो पनि बुझ्नु पऱ्यो, शक्तिलाई अङ्ग्रेजीमा के भन्ने रहेछ, इनर्जी भन्ने रहेछ भन्ने कुरा पनि तपाईँले याद गर्नुपर्छ। अब इनर्जीको हामी पाठ पढ्नुभन्दा अगाडि केही कुराहरू हामी बुझौँ है त। पाठ अहिले हामीले पढ्ने नै छौँ, पाठ पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई इनर्जीलाई अलिकति सरल भाषामा बुझाउँछु है त। ल भाइ बहिनीहरू, तपाईँहरूले केहरू हुन्छ, खाना खानुहुन्छ होला हो, टन्न खाना खानुहुन्छ होला, अनि खाना खाइसकेपछि केहरू हुन्छ, वाह मलाई बल आयो, शक्ति आएको छ भनेर आफ्ना पाखुराहरूलाई देखाउनुहुन्छ होला, आफ्नो बुवा मम्मीहरूलाई अथवा आफ्नो भाइ बहिनीहरूलाई होइन त। हेर मलाई कति धेरै शक्ति आयो, ल हान मेरो हातमा हान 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 गरिन्छ होला होइन, अनि तपाईँको भाइ बहिनीहरूले आएर टुस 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 हान्छ होला, केही पनि दुखेन, हेर ममा कति धेरै शक्ति छ भन्नुहुन्छ होला। हो त्यही नै के हो त, एउटा शक्ति हो है। र यदि तपाईँ बिरामी हुनुभयो, थला पर्नुभयो भने केहरू हुन्छ, कस्तो हुन्छ, कमजोर महसुस गर्नुहुन्छ होला, केही पनि गर्न सक्दैन जस्तो लाग्छ होला होइन, ममा भएको इनर्जीहरू शक्तिहरू सबै गएको जस्तो लाग्छ होला होइन त। त्यस्तो अनुभव पनि तपाईँले अनुभव गरिसक्नु भएको छ होला है। अब हामीले बुझ्नुपर्छ है त, शक्ति भनेको के रहेछ। अब तपाईँको शरीरमा शक्ति भएन, तपाईँ कमजोर हुनुभयो भने केहरू हुन्छ, केही पनि काम गर्न सक्नु हुँदैन होइन, पढ्न पनि सक्नुहुन्न, कतै खेल्न पनि जान तपाईँ पाउनु हुँदैन, घरमै सुतेर लडेर बस्ने हो बेडमा होइन, तपाईँहरू त के हुन्छ,
कतिखेर सन्चो होला र साथीहरूलाई भेटेर आनन्दसँग घुम्न पाइयोस्, खेल्न पाइयोस् भनेर सोच्नुहुन्छ होला होइन, कमजोर हुँदाखेरि अथवा म कति सक्दो छिटो सन्चो हुन पाए हुन्थ्यो भनेर तपाईँले सम्झिनुहुन्छ होला, सोच्नुहुन्छ होला। र यसरी हामीले के बुझ्यौँ त, ए यो शक्ति भनेको के रहेछ त, कुनै पनि काम गर्ने एउटा क्षमता रहेछ। कुनै पनि हामीले काम गर्छ नि, जस्तै तपाईँले पढ्नुहुन्छ, पढ्नको लागि के चाहियो, शक्ति चाहियो है त। हो, यो काम गर्ने क्षमतालाई के भन्ने रहेछ त भाइ बहिनीहरू, शक्ति भनिने रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त। त्यस्तै यो हाम्रो यो संसारमा हाम्रो वरिपरि के छन् त, विभिन्न किसिमका अथवा प्रकारका के छन् शक्तिहरू छन्। कुनै शक्तिहरू हुन्छ, ताप शक्ति, ताप भनेको त तपाईँलाई थाहा छ होइन, तातो हुने क्या, तातो आगो होइन, सूर्यको प्रकाशहरू यिनी के हुन्, ताप शक्तिहरू हुन् है त। त्यस्तै कतिपय तपाईँले चुम्बक भनेर सुन्नुभएको होला, चुम्बकीय शक्तिहरू, चुम्बकले पनि त तान्छ नि एकअर्कालाई तान्ने, त्यसलाई चुम्बकीय शक्ति भन्छ। त्यस्तै कति ठाउँ सुन्नुभएको होला ध्वनि शक्ति भन्नुहुन्छ नि, आवाजबाट आवाज, यो आवाज पनि के हो त एउटा शक्ति हो। मैले यहाँ बोलेको छु ट्याक्क लगाएर भाइ भने तपाईँले त्यहाँ के सुन्नुभयो, भाइ भनेर सुन्नुभयो होइन त। हेर्नुहोस् यो शक्ति कसरी त्यहाँ तपाईँले सुन्नुभयो, यो पनि के हो एउटा शक्ति हो, मेरो आवाज सुन्नु पनि तपाईँको शक्ति हो। त्यस्तै तपाईँको घरहरूमा टिभी फ्रिजहरू होला होइन, ए गीत बजाएर नाच्नुहुन्छ होला ढोका थुनेर एक्लै घरमा भएको बेलामा होइन, मोबाइलहरू चलाउनुहुन्छ होला, त्यो किन चलाउनुहुन्छ त, कि कुन शक्तिको कारणले, हो विद्युतीय शक्तिको कारणले तपाईँले के गर्नुहुन्छ, टिभीहरू चलाउनुहुन्छ, मोबाइल फोनहरू चलाउनुहुन्छ, आफ्नो साथीहरूसँग एकअर्कासँग मस्त च्याट गर्नुहुन्छ होला होइन, ट्याक्र ट्याक्र, अँ हेलो साथी के छ, ल है पर्सितिर घुम्न जानुपर्छ, ल पर्सि शनिबार रहेछ यसो तालतिर घुम्न जाउँ भनेर च्याटहरू गर्नुहुन्छ होला। यिनीहरू केले गर्नुहुन्छ त, विद्युतीय शक्तिहरूले गर्नुहुन्छ है त। त्यस्तै यी शक्तिहरूको स्रोतहरू पनि के छन् त, विभिन्न छन्, धेरै प्रकारका छन् है। जस्तै हामीले हाम्रो शरीरलाई चाहिने शक्ति के हो, खाना अन्नबाट पाउँछौँ। त्यस्तै विद्युतीय शक्तिहरू केले पाइन्छ त, पानी चाहियो हो, यस्ता यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ। त्यस्तै अरू धेरै प्रकारका शक्तिहरू छन्, रासायनिक शक्तिहरू छन्, आणविक शक्तिहरू छन् है त। अब यी शक्तिहरूको बारेमा हामीले पछि ठुलो कक्षामा पढ्नेछौँ, र आज हामीले के गर्छौँ त, अब तपाईँले पाठ बाह्रमा सुरुमा तपाईँलाई ताप शक्तिको बारेमा यहाँ केही दिएको छ होला, अब हामी यो ताप शक्तिको बारेमा पनि पढ्नेछौँ भाइ बहिनीहरू। र ताप शक्तिका असरहरू के हुन् होइन, के गर्छ यसले होइन, यसले अब के गर्छ होला, ल यसो सोच्नुहोस् त, हो पदार्थहरूलाई यसले के गर्छ, पदार्थलाई परिवर्तन गर्ने कामहरू गर्छ है त ताप शक्तिले। त्यस्तै खाना बनाउने काम गर्छ होइन, यस्ता यस्ता कुराहरू हामीले बुझ्नुपर्छ, आगो बाल्छौँ हामीले हो, यस्ता कुराहरू अब यस पाठमा हामीले पढ्नेछौँ। त्यस्तै यहाँ विभिन्न किसिमका क्रियाकलापहरू छन्, ती क्रियाकलापहरूको बारेमा पनि हामीले पढ्नेछौँ। र त्यस्तै गरी यो शक्ति, यो ताप शक्तिको कुरामा, यो ताप शक्तिको हामीले उपयोग के कसरी गर्छौँ भन्ने कुरा हामीले बुझ्नेछौँ। जस्तै तपाईँले ताप शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ होला, ल भन्नुहोस् त, खाना पकाउन, कपडाहरू सुकाउन, गाडी चलाउनलाई होइन, त्यस्तै कल कारखानाहरू चलाउनलाई, आफ्नो शरीरलाई तातो बनाउनलाई प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू हामी यस पाठमा पढ्नेछौँ। र त्यसै गरी शक्तिको सदुपयोग, अब बचत गर्नु पऱ्यो, सदुपयोग पनि गर्नु पऱ्यो होइन, प्रयोग गर्नु पऱ्यो, र त्यसलाई कसरी बचाउने भन्ने खालका तरिकाहरू पनि हामीले यस पाठमा पढ्नेछौँ है त। अब के हुन्छ त्यो हामी पढ्ने जाँदैछौँ है त, तपाईँहरूलाई पनि थाहा छ। ल भाइ बहिनीहरू, यसरी हामीले शक्तिको बारेमा आज यस पाठमा पढ्नेछौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला, म सँगसँगै पढ्नु होला है, सजिलो छ, धेरै नै सजिलो छ है, त्यस्तो गाह्रो केही पनि छैन। हामीले देखेकै कुराहरू यहाँ पढ्नेछौँ है त। त्यस्तै विभिन्न खालका क्रियाकलापहरू हामीले पढ्नेछौँ, त्यसको उत्तरहरू तपाईँले खोज्नुपर्ने हुन्छ घरमा क्रियाकलापहरू गरेर। म तपाईँलाई उत्तर पनि भन्छु, तपाईँहरूले गरेर हेर्नु होला है त, मैले दिएको उत्तर र तपाईँले क्रियाकलाप गर्दाखेरि आउने उत्तर ठिक छ कि छैन भन्ने कुरा तपाईँले घरमा गएर चेक गर्नु पऱ्यो, ट्र्याक्क क्रियाकलापहरू गरेर है त। ल अब हामी यो पाठ सुरु गरिसकेका छौँ। ल हेर्नुहोस्, यहाँ शक्ति भनेर लेखेको रहेछ है त। अब शक्ति भनेको हामीले के भनेका थियौँ, केही कुरा अथवा कुनै काम गर्ने क्षमतालाई शक्ति भनेका थियौँ है त। त्यस्तै यहाँ पनि लेखेको रहेछ, कुनै पनि काम गर्ने क्षमतालाई शक्ति भनिन्छ। जस्तै तपाईँले अहिले यहाँ पढिरहनु भएको छ, यो पनि तपाईँले के
शक्तिको प्रयोग गरेर पढिरहनु भएको छ, सुनिरहनु भएको छ, ध्वनि शक्ति तपाईँले सुनिरहनु भएको छ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है। त्यस्तै काम गर्ने क्षमतालाई शक्ति भनिने रहेछ भनेर हामीले पढ्यौँ। हेर्नुहोस् मैले कलर पनि लगाइदिएँ, यसलाई सार्नु होला। त्यस्तै यहाँ तपाईँलाई लेखेको छ, म तपाईँले बुझाउँछु पढ्दै। तिमीले खाना नखाएको दिन आफू कमजोर भएको महसुस गरेका हौला भनेको छ। हो, यदि हामी खाना खाएनौँ भोकै भयो भने के हुन्छ, केही पनि काम गर्न सक्दैन जस्तो लाग्छ होइन, हिँड्न पनि गाह्रो लाग्छ, निन्याउरो मुख झोक्राएर तपाईँ बस्नुहुन्छ होला होइन त। हो, त्यही नै हाम्रो के हो महसुस गरेका हौँ है। त्यस्तै शक्ति कम भएकाले हामीलाई यस्तो अनुभव भएको हो भनेको छ। हेर्नुहोस् है त, कस्तो अनुभव हुन्छ त, काम गर्न मन नलाग्ने, हिँड्न पनि मन नलाग्ने, टाउको दुखिया जस्तो लाग्ने होइन, वाक वाकी आउने जस्तो, यिनीहरू के हो नि त शक्ति कम भएपछि हामीलाई आउने अनुभवहरू हुन् है त, हामीले गरेको महसुसहरू हुन् है। त्यस्तै शक्ति विभिन्न किसिमका हुन्छन्, मैले अघि पनि भनेका थिएँ, जस्तै के हुने रहेछ, यान्त्रिक हुने रहेछ, ताप शक्ति हुने रहेछ, विद्युत शक्ति हुने रहेछ, ध्वनि शक्ति हुने रहेछ, प्रकाश शक्ति हुने रहेछ, चुम्बकीय शक्ति हुने रहेछ, रासायनिक शक्ति हुने रहेछ, र त्यस्तै आणविक शक्ति पनि हुने रहेछ भनेर यहाँ तपाईँको पाठमा लेखेको छ। के शक्तिहरू हुने रहेछन् ल भन्नुहोस्, सबैजनाले भन्नुहोस् है। यान्त्रिक लेख्नुपर्छ, तपाईँलाई सोध्न सक्छ परीक्षामा, शक्ति भनेको के हो, त्यस्तै विभिन्न किसिमका शक्तिहरूको नाम लेख भन्यो भने तपाईँले लेख्नु पऱ्यो। कुनै पनि काम गर्ने क्षमतालाई के भने रहेछ, अथवा काम गर्ने क्षमतालाई शक्ति भनिन्छ भनेर लेख्ने। त्यस्तै विभिन्न किसिमका शक्तिहरू के हुन्छ, यान्त्रिक रहेछ, ताप रहेछ, विद्युतीय शक्ति रहेछ, ध्वनि शक्ति रहेछ, चुम्बकीय शक्ति रहेछ, आणविक शक्ति रहेछ, प्रकाश शक्ति रहेछ, र रासायनिक शक्तिहरू रहेछन् भनेर तपाईँले आफ्नो कपीमा लेख्नु होला। चार मार्क्सको आउँछ यो, चार मार्क्स हेर्नुहोस्, चार मार्क्सको आउँछ, ट्याक्क सरले ठिक लगाइदिनुहुन्छ, ठिक लगाएर चार लेख्नुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ है। यसलाई सार्नु होला है त, ट्याक्क लगाएर सार्नुहोस्, अनि पढ्नु पनि पर्छ है त। त्यस्तै शक्तिहरू विभिन्न स्रोतबाट निस्किन्छन् भन्ने कुरा हामीले पढिसकेका छौँ है त। अब हामीले के गर्छौँ त, यो पाठमा शक्ति भन्ने पाठमा हामीले एउटा मात्र शक्ति पढ्छौँ, के ताप शक्ति पढ्छौँ भनेर मैले अगाडि पनि भनिसकेको छु। अब हेरौँ यहाँ छ तपाईँलाई लेखेको छ, ताप शक्ति र यसका असरहरू। अब ताप शक्ति भनेको के हो, ताप भनेको के हो, तातोपन, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ ताप शक्तिलाई, हिट, एचइएटी हिट, इएन इआरजिवाई हिट इनर्जी भन्छ है। तपाईँको बोर्डिङ पढ्ने साथीले आएर भन्ला, साथी साथी आज त हामी त हिट इनर्जीको बारेमा पढेको नि भन्ला होइन, तपाईँले बुझ्नु पऱ्यो ए ताप शक्तिको बारेमा पढेको रहेछ, यहाँ आएर फुर्की लगाएको छ भनेर तपाईँले सम्झिनुपर्छ है त। ल अब ताप शक्तिको बारेमा हामी पढौँ र यसका के असरहरू हुने रहेछ पदार्थमा भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। पदार्थ भनेर अगाडिको पाठमा हामीले पढिसकेका छौँ, तपाईँले बुझिसक्नु भएको छ है त। ल ठिक छ, अब पढौँ है। के रहेछ त यो ताप शक्ति, हिट इनर्जी भनेको के रहेछ त, अब यो पनि हामीले पढ्नु पऱ्यो। ताप शक्ति भनेको के हो, एक प्रकारको शक्ति हो होइन, ताप भनेको के हो, एउटा एक प्रकारको शक्ति हो होइन। यो कहाँबाट हुन्छ त, सूर्य शक्तिको प्रमुख स्रोत हो भनेको छ। हेर्नुहोस् ताप शक्तिको प्रमुख के भन्नुहोस् स्रोत के रहेछ, सूर्य शक्ति रहेछ, सूर्यबाट आउने प्रकाशहरू रहेछन्, सूर्यबाट आउने तातोपनाहरू के रहेछ त, तापको एक प्रकारको मुख्य स्रोत के रहेछ, सूर्य रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। तपाईँहरू के हेर्नुहुन्छ, चिसो भयो भनेर गएर घाममा ड्याङ्ग लगाएर बस्नुहुन्छ होला होइन, अनि के हुन्छ, सूर्यबाट प्रकाशहरू आएको हुन्छ, प्रकाश भनेको उज्यालो भन्नु होला, प्रकाशको साथसाथै के आउँछ, ताप पनि आउँछ है त, तातोपना पनि आउँछ, अनि तनक्क तपाईँको शरीर तात्छ, अनि के हुन्छ, अय्या पोल्यो सूर्यले, अब घरभित्र छिर्छु भनेर जानुहुन्छ नि, के हो त, सूर्यबाट हामीलाई के दिने रहेछ, ताप शक्ति मिल्ने रहेछ, अथवा सूर्यले हामीलाई ताप शक्ति दिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब तापद्वारा विभिन्न कामहरू गर्न सकिन्छ, जस्तै के कामहरू, अब हामी हेरौँ है त, खाना पकाउन सक्छौँ, लुगा सुकाउन सक्छौँ, शरीरलाई न्यानो भनेको के तातो राख्न सक्छौँ, गाडीहरू चलाउन सक्ने रहेछौँ ताप शक्तिको कारणले,
त्यस्तै उद्योग कल कारखाना आदि चलाउन तापशक्तिको उपयोग हुन्छ भनेको छ। के उपयोग रहेछ यो तापशक्तिको? ल भन्नुहोस्, खाना पकाउन, उद्योग कारखानाहरू चलाउन, शरीरलाई तातो गराउन, गाडीहरू चलाउन, लुगाहरू चलाउ सुकाउन, यिनीहरू के हुन् त तापशक्तिका उपयोगहरू रहेछन्। हामीले तातोलाई यहाँ यहाँ प्रयोग गर्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यस्तै तापले के गर्नेछ पदार्थहरूमा के अब गर्नेछ त विभिन्न असरहरू पार्ने रहेछ। पदार्थलाई तताउँदा यसको आयतनमा वृद्धि हुन्छ। हेर्नुहोस् ल, अब हामीले एउटा नयाँ कुरा हामीले के थाहा पायौँ त, यदि हामीले पदार्थहरूलाई ततायौँ भने के हुने रहेछ त पदार्थको आयतनमा वृद्धि हुने रहेछ। के पदार्थको आयतनमा वृद्धि हुने रहेछ। आयतन भनेको के हो त भाइ बहिनीहरू? हो, तपाईँले अगाडि पनि पढ्नुभएको छ, म तपाईँलाई भन्छु है, कुनै पनि वस्तुले ओगट्ने ठाउँलाई के भन्छौँ त्यो वस्तुको आयतन भन्छौँ। जस्तै तपाईँले पानीलाई तताउनु भयो भने के हुन्छ, पानीको आयतन बढ्ने रहेछ होइन, केही समयको लागि बढ्छ, पछि फेरि त्यो घट्दै जान्छ है त, बाफ भनेर उडेर जान्छ। त्यस्तै तपाईँले प्लास्टिकलाई तताउनु भयो भने के हुन्छ, त्यसको आयतनमा अलिकति बढ्ने रहेछ, टक्क लगाएर बढ्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यदि हामीले पदार्थलाई तताउँदाखेरि के हुने रहेछ त आयतनमा वृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। तपाईँले क्रियाकलापहरू गर्नुहुन्छ अनि तपाईँले लेख्नुपर्ने हुन्छ, त्यस्तै यदि हामीले त्यो पदार्थलाई चिसो बनायौँ भने के हुने रहेछ त तातो बनाउँदाखेरि आयतनमा बढ्ने, त्यस्तै चिसो बनाउँदा के हुन्छ तातोको उल्टो चिसो भन्ने थाहा छ नि, चिसो बनाउँदाखेरि के हुने रहेछ त आयतन घट्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। ल अब अगाडि बढौँ। तापले वस्तुको आयतनमा परिवर्तन गर्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। के गर्नेछ तापले, तातोले के गर्नेछ त वस्तुको आयतनमा परिवर्तन गर्ने रहेछ। यदि हामीले वस्तुमा ततायौँ, धेरै तातो बनायौँ भने के हुने रहेछ त्यसको आयतन बढ्ने रहेछ। त्यस्तै त्यही वस्तुलाई हामीले चिसो बनायौँ भने के हुने रहेछ त आयतन घट्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। जस्तै तपाईँले आफ्नो उदाहरण पनि दिन सक्नुहुन्छ, चिसोमा तपाईँले के हुन्छ, चिसो भएपछि के हुन्छ कुब्री पर हुन्छ नि, खक्र्याक पारेर कुब्री पर हुन्छ, के भयो तपाईँको आयतन घट्यो। त्यस्तै गर्मी भयो भने कुब्री परेर बस्नुहुन्छ, बस्नुहुन्न, पुरै जिउलाई छोडेर होइन हात खुट्टा फिजारेर बस्नुहुन्छ नि, शीतल चाहियो भनेर ट्याक्क लगाएर फिजारेर बस्नुहुन्छ नि, त्यो के हो तपाईँको आयतनमा वृद्धि भयो, के तपाईँको आयतन वृद्धि भयो भनेको है त। फिजारेर बस्नुभयो, तपाईँले धेरै ठाउँहरू ओगट्नुभयो होइन, के भयो त आयतन पनि बढ्यो भनेको है। ल यसरी हामीले थाहा पाइसक्यौँ, बुझिसकेका छौँ। अब हामीले यहाँ के क्रियाकलापहरू दिएको छ तपाईँहरूले गर्नुपर्ने हुन्छ, म तपाईँलाई सिकाउँछु के गर्ने, के कसरी गर्ने भन्ने म तपाईँलाई सिकाउँछु है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के दिएको छ, क्रियाकलाप एक भनेर दिएको छ। यहाँ तपाईँलाई भनेको छ एक मिटरको लामो मसिनो तार ल्याऊ भनेको छ। के गर्नु पर्यो, तपाईँहरूले तार ल्याउनु पर्यो। अब सर के को तार ल्याउने भन्नु होला, बिजुलीको तार है त, बिजुलीको तार तपाईँले ल्याउनु होला है, एक मिटरको। अब नापेर एक मिटरको के गर्नु पर्यो, बिजुलीको तार ल्याउनु पर्यो। तारको एक छेउमा गरौँ वस्तु झुन्ड्याउनु भनेको छ। अब के गर्नु पर्यो, तारको एक छेउमा गरौँ वस्तु झुन्ड्याउनुहोस् भनेको छ। के गर्नु पर्यो, एउटा यत्रो सानो ढुङ्गो अलिक ठिक ठिकै आधा किलो अथवा 200 ग्राम 300 ग्राम जत्रो के गर्नु पर्यो, एउटा ढुङ्गालाई बाँध्नु पर्यो है त। र यहाँ चित्रमा दिएअनुसार तपाईँले के गर्नु पर्यो त, एउटा टुप्पोमा हेर्नुहोस् यहाँ के गरेको छ, ढुङ्गा बाँधेको छ। तारको अर्को छेउलाई के गर्नु पर्यो, माथि एउटा काठलाई सिधा बनाएर बाँध्नु पर्यो है त, यहाँ चित्रमा देखाएअनुसार बाँध्नु पर्यो है त, किलामा बाँध अथवा केही काठहरूमा बाँध भनेको छ। त्यस्तै अब तारलाई तलदेखि माथिसम्म बत्तीले तताऊ भनेको छ। के गर्ने, तारलाई तताउने, टक्क तलदेखि माथिसम्म बिस्तारै बिस्तारै बत्तीले के दिने, तताउने भनेको के हो, तातो दिने भनेको है त, तताउने है। यसरी तारलाई धेरै बेरसम्म तताएपछि के हुन्छ हेर भनेर तपाईँलाई सोधेको छ। यस क्रियाकलापबाट तिमीले के बुझ्यौ भनेर पनि तपाईँलाई सोधेको छ। के हुन्छ, हामीले थाहा छ तातो
यदि हामीले कुनै पनि पदार्थलाई ततायौँ भने के हुन्छ आयतनमा वृद्धि हुन्छ भनेको के हो अब पक्कै पनि यो एक मिटरको तार पहिला एक मिटर भएको तार होइन अब के हुन्छ होला बढ्छ होला है त तारको लम्बाइ बढ्छ अथवा त्यो गरुङ्गो वस्तु के हुन्छ तल तलतिर जान्छ भुइँलाई छुन्छ भनेर तपाईँले देख्न सक्नुहुन्छ त्यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ तपाईँले के देख्नुहुन्छ त्यो लेख्ने है त तारलाई धेरै बेरसम्म तताएपछि के हुन्छ तार तन्किने रहेछ है त तपाईँले देख्नुहुन्छ गर्नु होला त्यस्तै यस क्रियाकलापबाट तिमीले के बुझ्यौ भनेको छ के बुझ्नुभयो त यदि हामीले तारहरूलाई ततायौँ होइन अथवा केही गाह्रो अथवा गरुङ्गो वस्तुहरू झुन्ड्यायो भने के हुँदैछ तारको लम्बाइमा परिवर्तन आउने रहेछ के हुने रहेछ भन्नुहोस् के हुने रहेछ तारको आयतनमा वृद्धि हुने रहेछ भन्ने कुरा थाहा पायौँ है त अब एक मिटरले ओगट्ने ठाउँ र एक मिटरभन्दा बढीले ओगट्ने ठाउँ के हुन्छ पक्कै पनि धेरै हुन्छ आयतनमा के भयो परिवर्तन आयो है यो कुरा तपाईँले बुझेर लेख्नु होला त्यसै गरी अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ यो क्रियाकलाप एक यहाँ दिएका क्रियाकलापहरू तपाईँले गर्नुहोला है धेरै रमाइलो हुन्छ तपाईँले धेरै कुराहरू पनि सिक्नुहुन्छ है त हेरेर सिक्दाखेरि धेरै रमाइलो त्यस्तै क्रियाकलाप दुई भनेको छ एउटा बिर्को सहितको बोतल ल्याउने रे के गर्ने बिर्को सहितको बोतल ल्याउने अनि त्यसपछि के गर्ने भनेको छ त्यसमा रङ्गिन पानी भर्ने हेर्नुहोस् एउटा बिर्को भएको बोतल ल्याउने यहाँ चित्रमा देखाए अनुसार ट्याक्क त्यसमा के गर्ने रङ्गिन पानी भर्ने रङ फिटेर पानी राख्ने भनेको है त बोतलको बिर्कोमा सानो पाल बनाउने ट्याक्क लगाएर सानो पाल बनाउने अनि यहाँ लेखेको छ बिर्कोको पालबाट मसिनो पारदर्शक नली छिराऊ भनेको छ अब मसिनो पारदर्शक भनेको के सजिलैसँग देख्न सकिने भनेको है जस्तै अब के गर्नु पर्यो पारदर्शक भनेको के हो सिसा हो ट्याक्क सिसाको एउटा के ल्याउनु पर्यो त भाइ बहिनीहरू एउटा नली ल्याउनु पर्यो है के सिसाको नली ल्याउन पर्यो नली भनेको के ढुङ्ग्रो जस्तै मसिनो एउटा पातलो ढुङ्ग्रो ल्याउने त्यो पालबाट छिराउने होइन अनि यहाँ सोधेको छ नलीको सतहको बिर्को टम्म हुने गरी सिसामा लगाऊ भनेको छ टमक्क पारेर लगाउने नली छिराएको पाल छेउमा मैनबत्ती पगालेर हावा नछिर्ने बनाउने भनेको के हो त्यो बोतलभित्र हावा छिर्ने नबनाउने है त कहाँबाट बिर्कोबाट है त अब नली भनेको त के हो ढुङ्ग्रो जस्तै हुन्छ होइन त्यो बिचमा पालहरू हुन्छ तपाईँले थाहा पाइसक्नुभयो तपाईँले स्ट्र भनेर सुन्नुभएको छ फ्रुटी त खानुभएको छ नि हो त्यहाँबाट एउटा चुस्ने हुन्छ नि गएर चुस्नुहुन्छ नि त्यो के हुन्छ बिचमा पाल हुन्छ नि हो त्यस्तै प्रकारको एउटा पारदर्शक सिसाको एउटा नली लिएर बोतलमा राख्ने भनेको है अनि त्यो बिर्कोबाट के गर्ने हावा नछिरोस् भनेर मैनबत्ती तताएर त्यसको वरिपरि के गर्ने त मैनबत्ती पगालेर राख्ने भनेको मैनबत्ती पगालेर टाँस्ने भनेको छ है त अनि यहाँ तपाईँले भनेको छ रङ्गिन पानी नलीमा कहाँसम्म छ चिनो लगाऊ भनेको छ अब रङ्गिन पानी नलीमा कहाँसम्म छ हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू चिन्ह लगाउने है त अब बोतललाई के गर्ने भनेको छ चित्रमा देखाए जस्तो तातो पानी भएको बाटामा राख्ने के गर्ने तातो पानी भएको बाटोमा लगेर राख्नु पर्यो है त त्यो बोतललाई के गर्नु पर्यो पहिला सुरुमा चिन्ह लगाउने कहाँसम्म पानी आएको छ त्यो नलीमा भनेर चिन्ह लगाउने है त अनि त्यसपछि के गर्नु पर्यो त तातो बाटामा तातो पानी भएको बाटामा लगेर राख्नु पर्यो अनि यहाँ तपाईँलाई सोधेको छ नलीको पानी घट्छ बढ्छ राम्ररी अवलोकन गर यस क्रियाकलापबाट तिमीले के बुझ्यौ बुझेको कुराहरू लेख भनेको छ अब तपाईँहरूले के बुझ्नुहुन्छ भन्नुहोस् त त्यो नलीलाई लगेर एउटा बोतलमा राख्नुभयो त्यो नलीमा केही लेभलसम्म होइन कहीँ न कहीँसम्म त के हुन्छ पानी आएको हुन्छ रङ्गिन पानी पछि त्यो पानीलाई के गर्यौँ त्यो बोतललाई लगेर हामीले बाटामा राख्यौँ तातो पानीको बाटामा अब तातो भयो नि त पानी तातो भनेपछि के हुन्छ बोतललाई पनि तातो बनाउँछ पानीलाई पनि तातो बनाउँछ होइन हो कि होइन हो नि है अनि अब हामीले बाटामा राखिसकेपछि के हुन्छ त्यो नलीको पानी घट्छ वा बढ्छ राम्ररी अवलोकन गर भनेको छ के हुन्छ होला पक्कै पनि बढ्छ है पक्कै पनि बढ्छ हेर्नु होला तपाईँले हेर्नु होला बढ्छ है त यसको के भयो त ल भन्नुहोस् बढ्छै घट्छ
पक्कै पनि बढ्छ होला। हेर्नुहोस् के हुन्छ त, हामीले भर्खरै पढेका थियौँ, के पढेका थियौँ, पदार्थलाई तताउँदाखेरि उसको आयतनमा वृद्धि हुन्छ भनेको थियौँ, पानीको आयतन पनि अलिकति बढ्छ, अनि के गर्छ त त्यो नलीमा पानीको लेभल पनि के गर्छ त त्यो चिनो लगाएको ठाउँबाट अलिकति माथितिर सर्छ है त। ल, यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ, तपाईँले यो क्रियाकलाप गर्नुहोला र यसको उत्तर लेख्नुपर्ने हुन्छ है। तपाईँले जे देख्नुहुन्छ त्यही लेख्ने, ल ठिक छ। अब हामी अर्कोमा जाँदैछौँ, यहाँ तपाईँले के भनेको छ, क्रियाकलाप तिन भनेर दिएको छ। अब यो क्रियाकलाप तिन अब हामीले गरौँ है त। तपाईँले के भनेको छ त, एउटा सिसी ल्याऊ भनेको छ, एउटा सिसा ल्याएर आउनु पर्यो, सिसाको मुखमा के गर्ने, बेलुन अड्काउने है त, के गर्ने, सिसाको मुखमा बेलुन अड्काउने। अब त्यो सिसालाई 5 मिनट जति दुई हातले समाउर बेलुन हेर भनेको छ, के भनेको छ, अब सिसालाई 5 मिनट जति दुई हातले समाउर बेलुन हेर के देख्छौ भनेर तपाईँले सोधेको छ। के देख्नुहुन्छ ल भन्नुहोस्, सिसाको मुखमा तपाईँले के गर्नु, बेलुन अड्काउनु भयो होइन, त्यसलाई 5 मिनट जति तपाईँले के गर्नु, दुई हातले समाउनु भयो र बेलुन हेर भनेको छ, के देख्छौ भनेको छ, के देख्नुहुन्छ होला, पक्कै पनि बेलुनमा अलिअलि के हावा भरिएको जस्तो, फुक्क उफ्रिएको जस्तो होइन, बेलुन फुल्लिन थालेको जस्तै तपाईँले देख्नुहुन्छ है। अब यहाँ सोधेको छ, अब एउटा भाँडामा तातो पानी हाल, तातो पानीमा सिसाको पिँध बिस्तारै डुबाऊ, बेलुनमा के परिवर्तन पायौ, यस क्रियाकलापबाट तिमी के बुझ्छौ, लेख, हातले समुदाएर तातो पानीमा राख्दा के फरक भयो, किन भनेको छ। अब हेर्नुहोस्, हातले समात्दाखेरि के भयो त, खासै त्यस्तो परिवर्तन हामीले देखेनौँ है त। त्यस्तै तातो पानीमा हाल्दाखेरि के हुन्छ त, त्यो बेलुन के हुन्छ, फुल्लिँदै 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 जान्छ है त। किन जान्छ होला भन्नुहोस् त, किन, किनभने के हुन्छ त, त्यहाँ त ग्यास हुन्छ, त्यो पहिला त्यो ऊ हुन्छ नि त, त्यो बोतलमा के हुन्छ, त्यो सिसीमा के हुन्छ, हावा भरिएको हुन्छ। अब हावा भरिएपछि के हुन्छ त, हावा भएको त्यो हावा तातोले तताइदिन्छ। अब तातो भयो भने के हुन्छ भन्नुहोस् त, आयतनमा परिवर्तन हुन्छ, बढ्छ। अब हावा तातिएपछि के हुन्छ, फिजारिनु पऱ्यो नि त, माथि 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 माथितिर जान्छ, त्यसै कारणले बेलुन फुल्लिन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो है। यो हेर्नुहोला, धेरै रमाइलो हुन्छ, खाली बोतलमा बेलुन बाँध्नुहोला, सुरुमा केही हुँदैन, तातो पानी भएको भाँडामा लगेर राख्नुहोला त त्यो बेलुन फुल्लिन्छ। किन फुल्लिन्छ त, किनभने त्यहाँ बोतलमा पहिला हावा हुन्छ, त्यो हावा तताउँदाखेरि के हुन्छ, त्यसको आयतन पनि वृद्धि हुन्छ, अनि बेलुन फुल्लिन्छ भनेर लेख्नुपर्ने हुन्छ है। यहीँ लेखेको छ तपाईँले, तापको पदार्थको तापक्रम परिवर्तन गर्छ भनेको छ, तापले के गर्छ, पदार्थको तापक्रममा परिवर्तन गरेर के गर्छ, बेलुन फुल्लिन्छ भनेर लेख्नुपर्ने हुन्छ है त। ल, अब त्यसै गरी अब हेरौँ, यहाँ तपाईँले अझै एउटा क्रियाकलाप दिएको छ, क्रियाकलाप चार भनेर दिएको छ है त। अब यो क्रियाकलाप चार हामीले गर्नेछौँ, त्यस्तै अर्को पाँच छ भनेर अझै दुई तिनवटा दिएको छ, हामीले हेर्नुपर्ने हुन्छ। ल, अब क्रियाकलाप चार हेरौँ है। सबै हामीले क्रियाकलापहरू गर्दै गर्दै धेरै कुराहरू बुझ्छौँ, शक्तिको बारेमा तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ, हेर्नुहोस् है त। त्यस्तै यहाँ लेखेको छ, एउटा भाँडो वा बिकरमा केही पानी ल्याऊ, बिकर भनेको यहाँ देखाएको यो भाँडो हो है त, यसको लागि यो भाँडोलाई के भन्छ, बिकर भन्छ। तपाईँहरूले आफ्नो स्कुलमा देख्नुभएको छ होला, ल्याबहरू भन्नुहुन्छ होला होइन, साइन्स ल्याब भन्नुहुन्छ नि, विज्ञान ल्याबमा छ, प्रयोगशाला भनेर सुन्नुभएको होला, विज्ञान प्रयोगशाला भनेर तपाईँको स्कुलमा सुन्नुभएको होला ठुल्ठुलो दाइहरूले, 11-12 पढ्ने दाइहरूले, त्यहाँ गएर खै केमिकलहरू पुचुक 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 हालेको पनि तपाईँले देख्नुभएको होला है त। हो, त्यसलाई त्यहाँ के हुन्छ, एउटा बिकर भन्ने भाँडो हुन्छ, सिसाको भाँडोलाई बिकर भन्छौँ है त। कि त भाँडो लिनु पऱ्यो, कि त बिकर लिनु पऱ्यो, अनि थर्मोमिटर पनि लिनु पऱ्यो। थर्मोमिटरले के गर्नुहुन्छ तपाईँहरूले, हो, तापक्रम नाप्नुहुन्छ, अर्थात् तपाईँले ज्वरोहरू पनि नाप्नुहुन्छ होला होइन। तपाईँहरू के हेर्नुहुन्छ, ज्वरो आयो भनेर सोध्नुहुन्छ, अनि तपाईँको मम्मीले आएर ट्याक्कै एउटा सानो सिसा कलम जत्रो काखीमा ल्याएर ट्याक्क राखिदिनुहुन्छ, ल बाबु नलिकन एकछिनसम्म चुप्प लाएर बस है भन्नुहुन्छ होला। तपाईँ पनि चुप्प लाएर पुरै ध्यान दिएर हेर्नुहुन्छ, अनि टु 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 गरेर बल्छ, अनि ट्याक्क झिकेर हेर्नुहुन्छ, ए यो मेरो छोरालाई त 102 डिग्रीको ज्वरो आएको रहेछ भनेर थाहा पाउनुहुन्छ। के हुन्छ त, त्यो थर्मोमिटर
त्यो थर्मोमिटर भित्र एउटा पारो भन्ने हुन्छ है, पारो हुन्छ, त्यो पारो के हुन्छ तातोले गर्दाखेरि के हुन्छ त्यसको आयतनमा परिवर्तन आउँछ हैन, तातो दिएपछि के हुन्छ आयो आयतनमा परिवर्तन हुन्छ, त्यो वृद्धि भएर अलि माथितिर जान्छ अनि थाहा पाउनुहुन्छ ए यसलाई यति डिग्रीको ज्वरो आएको रहेछ भनेर तपाईँले भन्नुहुन्छ है। अब थर्मोमिटरको सहायताले भाँडामा भएको पानीको तापक्रम नाप भनेको छ, हेर्नुहोस् के गर्यो त पानीको तापक्रम नाप्यो कसले थर्मोमिटरले है त, पहिला चिसो पानीमा थर्मोमिटरले नापिन्छ, त्यसपछि के भनेको छ उक्त पानीलाई 5 मिनटसम्म तताउने है त, पहिला त हामीले नाप्यौँ एउटा सर्टेन तपाईँले भ्यालु तपाईँले थाहा पाउनु भयो ए यति डिग्री रहेछ भनेर थाहा पाउनु भयो, ल 65 डिग्री रहेछ है त, ल अहिले हेरौँ 65 डिग्री फरेनहाइट रहेछ है, तताएपछि पुनः पानीको तापक्रम नाप भनेको छ, फेरि तताएपछि के गर्नु पर्यो पानीको तापक्रम नाप्ने, अनि यहाँ लेखेको छ के पानीको तापक्रम दुवै अवस्थामा एउटै छ भनेर सोधेको छ, एउटै हुन्छ त भाइ बहिनीहरू, चिसो पानी र तातो पानीको तापक्रम एउटै हुन्छ त, हुँदैन, चिसो पानी चिसो हुन्छ हात राख्न सक्नुहुन्छ, त्यस्तै तातो पानीमा हात डुबाउन सक्नुहुन्छ त, सक्नुहुन्न, के हुन्छ अय्या बाबा तातो छ भन्नुहुन्छ नि, हो तातो भएको छ क्या, त्यहाँ धेरै शक्ति भयो भनेर हामीले बुझ्नुपर्छ। जब पानीलाई तताइन्छ यो तातो हुन्छ, हेर्नुहोस् पानीलाई तताएपछि के हुन्छ तातो हुन्छ, तापले गर्दा के हुन्छ पदार्थमा तापक्रम वृद्धि गर्छ होइन, तातोले गर्दा के हुन्छ पदार्थमा पनि तापक्रम वृद्धि हुन्छ, चिसो हुँदाको तापक्रम के हुन्छ कम हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ है त। पक्कै पनि चिसो पानीभन्दा तातो पानीको के हुन्छ तापक्रम बढी हुन्छ है, किन त्यहाँ हामीले आगो पठाएका छौँ नि त, आगोले बाल्यौँ शक्ति, त्यहाँ पठायौँ शक्ति, पठाएपछि के भयो तातो हुन्छ, पानी तातो हुन्छ है त, पानी उम्लिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है, र तिनीहरूको तापक्रम पनि के हुन्छ बढ्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ल यो क्रियाकलाप तपाईँले गर्नु होला रमाइलो हुन्छ, पक्कै पनि तपाईँको घरमा थर्मोमिटर त राख्नुभएको छ होला मम्मी बुवाले, यदि छैन भने किन्न भन्नु होला, 100-150 रुपियाँ पर्छ, बजारमा गएर किनेर ल्याइदिएर आउनुहोस्, मैले एउटा क्रियाकलाप गर्छु तपाईँहरू पनि म सँगसँगै बसेर हेर्नुहोस् रमाइलो हुन्छ भनेर आफ्नो मम्मी बुवालाई सँगै राखेर रा यो क्रियाकलापहरू गर्नु होला है। ल अब हामी भाइ बहिनीहरू अगाडि गइसकेका छौँ, यहाँ तपाईँलाई भनेको छ तापले पदार्थको अवस्थामा परिवर्तन हुन्छ, हो नि तापले के गर्छ त पदार्थको अवस्थामा परिवर्तन हुन्छ, तपाईँले बरफ देख्नुभएको होला अथवा आइसको डल्लो देख्नुभएको होला होइन, तपाईँहरूले बरफ पनि खानुहुन्छ नि गएर 5 रुपियाँको सेतो बरफ होइन, 5 रुपियाँको दुइटा रातो बरफ भनेर किन्नुहुन्छ होला, पो गर्दै आउँछ, ल बरफ चाहियो बरफ खान्छु भनेर मम्मीसँग झगडा गरेर पैसा लगाएर बरफ किन्नुहुन्छ होला होइन, त्यो बरफ कस्तो हुन्छ हेर्दाखेरि ठोस हुन्छ होइन, ठोस हुन्छ, त्यसलाई तपाईँले जिब्रोले जब चुस्नुहुन्छ तपाईँको जिब्रोमा अथवा मुखमा भएको तापक्रमले के गर्छ त्यसलाई पगाल्छ, पगालेपछि के हुन्छ पानी बन्छ रस बन्छ अनि चुस्नुहुन्छ नि गर्दै चुस्नुहुन्छ है त, के भयो बरफबाट के भयो त हाम्रो मुखमा रहेको तापक्रमले गर्दा त्यो पानीमा परिवर्तन भयो, अब त्यो पानीमा भइसक्यो, पानी बनिसकेपछि त्यो पानीलाई फेरि राम्रोसँग तताएपछि के हुन्छ बाफमा जान्छ, बाफ बनेर उड्छ होइन, तपाईँले किल्टीमा पनि हेर्नुभएको होला, मैले अगाडिको कक्षा 3 पनि तपाईँहरूले गर्नुभएको होला, किल्टीमा पानी तताउनु होला, किल्टीको मुखबाट के हुन्छ त धुवाँ जस्तो वस्तु जान्छ त्यसलाई बाफ भनिन्छ भनेर तपाईँले 3 पनि पढ्नुभएको थियो होला है त, त्यही कुरा अब हामी यहाँ पढ्दैछौँ। ल हेरौँ यहाँ लेखेको रहेछ ठोस तरल र ग्यास गरी पदार्थका 3 अवस्थाहरू हुन्छन्, अगाडिको पाठमा हामीले पढिसक्यौँ ठोस तरल ग्यास भनेर है, त्यही कुरा फेरि दोहोरिएको छ, 3 अवस्थाहरू हुने रहेछ पदार्थका, बरफ पानीको ठोस अवस्था हो, हेर्नुहोस् बरफ के रहेछ पानीको ठोस अवस्था रहेछ, पानी तरल अवस्था र बाफ के रहेछ त ग्यास अवस्था हुन्, पदार्थका यी 3 अवस्था तताउँदा वा चिसाउँदा एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, यदि तपाईँले बरफलाई लगेर तताउनु भयो भने के हुन्छ पानी बन्छ, अझै तपाईँले फेरि तताउनु भयो अझै तपाईँले तातो शक्ति दिनुभयो भने के हुन्छ बाफ भनेर पानी उड्छ, त्यस्तै त्यो बाफलाई
हामीले बरफमा पनि लग्न सक्छौँ है त। अब के गर्नु पऱ्यो, चिस्याउनु पऱ्यो। त्यो बाफलाई तपाईँले चिसाउनु भयो भने के हुन्छ, पानी बन्छ। अझै चिसाउनु भयो भने के हुन्छ, बरफ बन्छ है त। त्यसरी हामीले के थाहा पायौँ त, पदार्थहरूलाई हामीले एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन गर्न सक्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ है त। त्यस्तै बरफलाई तताउँदा पानीमा परिवर्तन हुन्छ है, भर्खर भनेको कुरा। पानीलाई तताउँदा बरफमा, बरफ भनेको के हो, ग्यास, बाफमा के, पानीलाई तताउँदा बाफमा र चिस्याउँदा पानी तरलमा र तरलमा परिवर्तन हुन्छ लेखेको छ। बाफलाई चिस्याउँदै जाँदा यसको ठिक उल्टो हुन्छ भनेको छ, हामीलाई थाहा भइसकेको छ। र तपाईँले यहाँ तल पनि दिएको छ, बरफलाई तताउँदा पानी बन्यो, पानीलाई तताउँदा बाफ बन्यो। त्यस्तै बाफलाई हामीले चिस्यायौँ भने के हुन्छ, पानी बन्छ। पानीले चिस्यायौँ भने के हुन्छ, बरफ बन्छ भनेर यहाँ देखाएको छ। मैले एरोहरू पनि लगाइदिएँ, तपाईँले ठ्याक्कै बुझिसक्नु भयो होला है। ल ठिक छ, यहाँसम्म त बुझ्नुभएको छ कि छैन भन्नुहोस्। सबैजनाले यहाँसम्म बुझ्नुभएको छ भाइ बहिनीहरू, बुझ्नु भएको छ कि नै भन्नुहोस् है। बुझ्नुभएको छैन भने सर मैले यहाँनिर बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, म तपाईँलाई सिकाउनेछु। ल ठिक छ, अब हामी क्रियाकलाप पाँचमा जाउँ। यहाँ के भनेको छ, तपाईँले के सोधेको रहेछ, यो तपाईँहरूले गर्नुपर्ने हुन्छ है। क्रियाकलाप पाँचमा के भनेको छ, एउटा मैनबत्ती बालेर अवलोकन गर भनेको छ। एउटा मैनबत्ती बाल्ने अनि मजासँग हेर्ने, त्यो मैनबत्तीमा के परिवर्तन देख्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है त। के मैनबत्तीको धागो बलेको छ भन्छ, अब मैनबत्तीमा के बल्छ त, धागो नै बल्ने हो, थाहा छ। त्यस्तै के मैन पग्लेको देख्यो भन्छ, अब आगो बालेपछि मैन पग्लिन्छ, यो हामीलाई थाहा छ। किन मैन पग्लेको होला भनेर सोधेको छ, किन, किनभने तापक्रमले गर्दाखेरि के भयो, ठोसबाट केमा गयो, तरलमा बनेको छ है त, तरलमा भयो। हामीले भर्खर पढेका हौँ, तापले पदार्थको अवस्थामा परिवर्तन हुन्छ भनेर। त्यस्तै के भयो, ठोसबाट तरलमा परिवर्तन भयो। पग्लेको मैन किन तल खसेको होला भनेको छ, अब तरल पदार्थ के हुन्छ, माथिबाट तलतिर झर्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यही भएर तल खसेको हो भनेर लेख्नु पर्यो। पग्लेको मैन तल खसेपछि के भयो भनेको छ, तल खस्छ, तल खसेपछि के हुन्छ, फेरि जम्छ, चिसो हुन्छ र फेरि के हुन्छ, मैन बन्छ, ठोस बन्छ भनेर लेख्नु पर्यो। यो क्रियाकलापबाट तिमीले के निष्कर्षमा पुग्यो लेख भनेको के हो, यदि हामीले ठोस पदार्थलाई ताप दियौँ भने अथवा तातोपना बढायौँ भने अथवा ततायौँ भने के हुन्छ त, तरल पदार्थमा गयौँ होइन। तरल पदार्थमा गइसकेपछि के भयो त, तरल के हुन्छ, माथिबाट तल बग्छ, बग्यो, फेरि पुनः त्यो के भयो त, चिसियो, चिसिसकेपछि के भयो, ठोस भयो। यसरी हामीले के बुझ्यौँ त, तापले पदार्थको अवस्थामा परिवर्तन हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सर भनेर लेख्नु होला है। तपाईँले के बुझ्नुहुन्छ लेख्नु होला, यहीँ भर्खरै माथि पढेको कुरा बुझ्नुहुन्छ है, त्यही यही कुरा तपाईँले बुझ्नुहुनेछ, यही कुरा तपाईँले देख्नुहुनेछ। ल त्यसै गरी क्रियाकलाप छ छ भाइ बहिनीहरू, तपाईँले घरमा गर्नु होला है। यहाँ जति क्रियाकलापहरू दिएको छ तपाईँले घरमा गुटुङटुङ गर्ने, फटाफट गर्ने है, तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। त्यस्तै छ नम्बरमा छ, भिजेको कपडा घाममा सुकाऊ। तपाईँले कपडा सुकाउनु भएको छ र अब तपाईँले क्रियाकलाप गर्दाखेरि एउटा रुमाललाई भिजाउने, टक्क लगाएर भिजाउने अनि कहाँ लगेर जाने, घाममा लगेर सुकाउनु होला। सुकाएका कपडा राम्ररी अवलोकन गर। कपडा तातेपछि के देख्यौ भनेको छ, अब के हुन्छ, सुकाएको कपडा राम्ररी अवलोकन गर्दाखेरि के हुन्छ, पहिला चिसो हुन्छ होइन, त्यसपछि पानीहरू तर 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 तप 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 खस्छ है त। त्यसपछि के हुन्छ त, कपडा तातिसक्छ, सुकिसक्छ है त। भिजेको कपडामा पानी कहाँ गयो, भिजेको कपडाको पानी कहाँ गयो, भिजेको कपडा कसरी सुक्यो होला, यो क्रियाकलापबाट तिमीले के निष्कर्ष पुग्यौ भनेको छ, के हुन्छ, पहिला पानीमा भिजाएपछि के हुन्छ, चिसो हुन्छ। अब घामको प्रकाश त्यहाँ पुगिसकेपछि के हुन्छ, तापक्रम बढिरहन्छ होइन, तापक्रम बढिरहन्छ। तापक्रम बढेपछि के हुन्छ, त्यो पानी तलतिर थोपा बनेर चुहुन्छ र केही पानीहरू बाफ बनेर उड्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ यसमा लेख्नु होला। र यसै गरी अब हामी के गर्यौँ त, अब तापको असरको उपयोग गर्छौँ है त। अब तापको हाम्रो जीवनमा के उपयोग छन् हेरौँ है त। ल हामीले अगाडि कुरा गरेका थियौँ, खाना पकाउन, शरीर न्यानो बनाउन, गाडी चलाउन, कारखानाहरू चलाउने भनेर हामीले अगाडि पढिसकेका छौँ। त्यही कुरालाई हामीले फेरि रिपिट गर्दैछौँ है त, पुनः दोहोऱ्याउँदैछौँ।
के ताप सबै प्राणी र वनस्पतिलाई चाहिन्छ भनेर सोधेको छ। हो, ताप सबै प्राणी र वनस्पतिलाई चाहिन्छ। यदि यो संसारमा ताप छैन भने के हुन्छ, हामी मर्छौँ है, हामीहरू बाँच्न सक्दैनौँ, मरिसक्थ्यौँ यतिखेरसम्म। यो तातोले पनि हामीलाई बचाइरहेको छ। अब जाडोमा केहरू हुन्छ, तताउनको लागि आगो बाल्नुहुन्छ, आगोको छेउमा बस्नुहुन्छ, कपडा टन्नै लगाउनुहुन्छ, होइन त, बाँच्नको लागि है त। त्यस्तै वनस्पतिले बाँच्नको लागि के चाहियो, सूर्यको प्रकाश चाहियो, होइन, ताप चाहियो भनेको है त। ताप बिना कुनै पनि जीव बाँच्न सक्दैन, यहीँ लेखेको छ, कुनै पनि जीव जन्तुहरू बाँच्न सक्दैनन् है। हामीलाई के गर्न ताप चाहिन्छ भन्न सक्छौ भनेको छ। अब यहाँ हामीलाई के गर्न, खाना पकाउनलाई चाहिन्छ। कसरी, घरमा खाना पकाउने चुलो, स्टोभ, हिटर, ग्यास स्टोभ आदि प्रयोग हुन्छ, होइन। मट्टितेल, दाउरा, ग्यास बालेपछि तापशक्ति प्राप्त हुन्छ, यसै तापशक्तिले खाना पाक्छ। के गर्ने रहेछ, तापशक्तिको एउटा काम खाना पकाउन रहेछ। त्यस्तै ख नम्बरमा, शरीरलाई तातो र जीवित राख्न। हेर्नुहोस्, हामीलाई तातो बनाएर हामी बाँचिराख्नको लागि के चाहिने रहेछ, तापशक्ति चाहिने रहेछ। अब त्यस्तै यहाँ के लेखेको छ, सम्पूर्ण प्राणी र वनस्पतिलाई ताप चाहिन्छ, तापले शरीर न्यानो हुन्छ र शरीरका कोषहरूलाई जीवित राख्न मद्दत गर्छ। हेर्नुहोस्, तापले के गर्नेछ, हाम्रो शरीरका कोषहरूलाई जीवित राख्न मद्दत गर्ने रहेछ, र त्यसको साथसाथै तातो बनाउन पनि के गर्नेछ, मद्दत गर्ने रहेछ भनेर हामीले थाहा पायौँ है। तापका उपयोगहरू के रहेछन्, खाना पकाउन, शरीरलाई न्यानो बनाउन र जीवित राख्न भनेर पढ्यौँ। त्यस्तै गाडी चलाउन पनि के चाहिने रहेछ त, तापशक्ति चाहिने रहेछ। जस्तै के पेट्रोल, गाडी चलाउन पेट्रोल, डिजेल आदि इन्धन चाहिन्छ। इन्धन बलेपछि उत्पन्न हुने तापशक्तिले इन्धनलाई चलाउँछ भनेर लेखेको छ। हेर्नुहोस्, हामीले पेट्रोल हाल्छौँ, भित्र त्यो पेट्रोल होइन पाइपहरू दाएर कहाँ जान्छ, इन्जिनमा जान्छ। इन्जिनमा के हुन्छ त, आगो बलिरहेको हुन्छ है त। अब त्यही आगोले गर्दाखेरि के हुन्छ त, इन्जिनलाई चलाउँछ, एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउँछ। यसरी पनि हामीले के गर्न सक्छौँ त, तापशक्ति चाहिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। त्यस्तै कपडा सुकाउन, हेर्नुहोस्, अघि तपाईँले रुमाल सुकाउनुहोस् भनेको थिएँ मैले माथि, अब किन रहेछ त कपडा सुकाउन, के कसरी सुक्ने रहेछ, अब यहाँ तपाईँले थाहा पाउनुहुन्छ। पानीमा राम्ररी भिजाएको कपडाहरूमध्ये एउटालाई घाममा र अर्कोलाई कोठामा सुकाउन, सुकाउँदा कुन चाँडै सुक्छ भनेको छ। कुन चाँडै सुक्छ भाइ बहिनीहरू, भिजेको कपडालाई एउटा तपाईँले आफ्नो घरको कोठामा सुकाउनु भयो र अर्को घाममा सुकाउनु भयो, कुन चाँडै सुक्छ? हो, यो त हामीलाई थाहा छ, घाममा सुकाएको कपडाहरू चाँडै सुक्छ भन्ने कुरा हामीलाई थाहा छ। किन, अब हेर्नुहोस्, घाममा सुकाएका कपडा चाँडै सुक्छ लेखेकै छ। घाममा हुने तापले कपडामा भएको पानी बाफमा परिणत भई हावामा जान्छ र कपडा चाँडै सुक्छ भनेको छ। हेर्नुहोस्, हामीले अगाडि पनि पढेका छौँ, खास त के हो, कपडा केले सुक्छ त, हावाले सुक्छ। अब कसरी सुक्छ भन्दाखेरि, घाममा हुने ताप है त, घामले दिने तातोले कपडामा भएको पानीलाई के गर्छ, बाफमा परिणत गर्छ। र बाफ त के हुन्छ, हावामा यताउति गएर कहाँ जान्छ थाहा हुँदैन, हावामा जान्छ र कपडा चाँडै सुक्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। त्यसै गरी उद्योग कारखाना चलाउनलाई पनि के चाहिने रहेछ, ताप चाहिने रहेछ है त। अब कसरी, उद्योग कारखाना चलाउन तापशक्ति चाहिन्छ, हो, यो त हामीलाई थाहा छ। इन्धन बालेपछि तापशक्ति प्राप्त हुन्छ, विद्युतबाट पनि शक्ति प्राप्त हुन्छ। इँटाभट्टा चलाउन तापशक्ति केबाट प्राप्त हुन्छ, इँटाभट्टा सञ्चालनका लागि कोइलाबाट तापशक्ति प्रयोग हुन्छ भनेको छ। हेर्नुहोस्, हामीले के गर्छौँ, उद्योग कल कारखानाहरू चलाउनको लागि पनि तापशक्ति चाहिने रहेछ है त। जस्तै तपाईँले विद्युत प्रयोग गर्नुहुन्छ, विद्युत प्रयोग गर्दाखेरि के हुन्छ, तातो हुन्छ नि त, तातो भइसकेपछि बल्ल के हुन्छ, मिसिनहरू चल्छ। त्यस्तै इँटाहरूको भट्टी तपाईँले देख्नुभएको होला होइन, तपाईँले घर बनाउने इँटाहरू कसरी चल्छ त, कोइलाहरू बालेर तातो बनाएर त्यसलाई इँटाहरू बनाउन सक्ने रहेछौँ भन्ने कुराहरू हामीले थाहा पायौँ है त। र यसरी हामीले के पढ्यौँ त भाइ बहिनीहरू, हाम्रो जीवनमा यो तापशक्तिको असरहरू अथवा उपयोगहरू के छन् भनेर पढ्यौँ। जस्तै के, खाना पकाउन सक्ने रहेछौँ, शरीरलाई तातो बनाउन, गाडीहरू चलाउन, कपडाहरू सुकाउन र उद्योग कारखाना के गर्न चलाउन सक्ने रहेछौँ भनेर पढेका छौँ। हेर्नुहोस् है, यसरी हामीले यो हाम्रो जीवनमा तापको उपयोगहरू पढ्यौँ। अब हामीले यो तापशक्तिलाई के कसरी उपयोग गर्छौँ, सदुपयोग गर्छौँ र के कसरी बचाउन पर्ने हुन्छ, यी कुराहरू हामीले
पढ्ने छौ र यसको पछि हामी अभ्यास तिर गर्ने छौ है त ल राम्रोसँग ध्यान दिनुहोस् है ल सबैजनाले पढ्नुहोस् त शक्तिलाई हामीले कसरी सदुपयोग गर्ने रहेछौँ प्रयोगमा लिने रहेछौँ भनेको है त प्रयोगमा लिने होइन र त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू अब हामी पढ्नुपर्छ ल हेर्नुहोस् हामीलाई थाहा छ कुनै पनि काम गर्ने क्षमतालाई शक्ति भनिन्छ भनेर यदि हाम्रो शरीरमा अथवा शक्ति भएन भने हामीले केही पनि काम गर्न सक्दैनौँ है त त्यस्तै यस्तो शक्तिलाई हामीले खेर जान दिनु हुँदैन हेर्नुहोस् शक्ति नभएपछि के हुन्छ हामीले कामै गर्न सक्दैनौँ अब बढी शक्ति भयो भनेर हामीले के खेर फाल्नु पनि भएन है त यसलाई सुरक्षित तरिकाले बचाउनु पर्यो सकेसम्म जगेर्ना गर्नुपर्छ भनेको छ त्यही हो बचाउनु पर्छ भनेको हो खेर जान नदिन यथास्तम्भ उपायहरू पनि गर्नुपर्छ खेर जान नदिनको लागि यसलाई के गर्नु पर्यो केही उपायहरू लगाउनु पर्यो केही उपायहरू यस प्रकारको छन् अब के उपायहरू रहेछन् होइन शक्तिलाई हामीले बचत गर्ने है त अब क नम्बरमा छ दाउरा कोइला मट्टितेल पेट्रोल ग्यास जस्ता इन्धनहरूलाई चाहिए जति मात्रामा भन्दा बढी प्रयोग नगरौँ सम्भव भएसम्म गोबर ग्यासको प्रयोग गरौँ भनेको छ हेर्नुहोस् अब हामीले यो संसारमा भएको शक्तिलाई त बचाउनु पर्यो ताप शक्तिलाई अब तापै शक्ति भएन भने त हामी मर्छौँ होइन जस्तै अब ताप शक्ति के पाउँछौँ त दाउरा कोइला मट्टितेल पेट्रोल ग्यासहरू जस्ता इन्धनहरूबाट हामीले ताप शक्ति पाउँछौँ है त अब यी शक्तिहरूलाई हामीले बढी प्रयोग नगर्ने ठिक्क चाहिने मात्रामा मात्र प्रयोग गर्ने अझ सक्छौँ भने गोबर ग्यासको प्रयोग गर्ने भनेको छ अब गोबर ग्यास भनेको त थाहा छ गोबरबाट ग्यास निकाल्ने भनेको है त तपाईँले आफ्नो गाउँहरूतिर देख्नुभएको होला गएर हेर्न सक्नुहुन्छ तपाईँले के कसरी गोबर ग्यासले काम गर्छ भनेर त्यो घरका मान्छेहरूलाई सोध्नु होला सिकाउनुहुनेछ र यदि तपाईँले उहाँहरूले सिकाउन सक्नु भएन तपाईँले बुझ्नु भएन भने हामीलाई सोध्नु होला है त पहिला आफूले खोज्ने बानी गरौँ है त त्यस्तै खाना पकाउँदा इन्धन बचाउन प्रेसर कुकरको प्रयोग गरौँ भनेको छ हेर्नुहोस् के गर्नु पर्यो खाना पकाउँदाखेरि हामीले कुकर प्रेसर कुकरमा खाना पकाउनु पर्यो अरूमा खाना पकाउँदा के हुन्छ धेरै तातो इनर्जीहरू हाम्रो शक्तिहरू खेर जान सक्छ अब कुकरमा के हुन्छ त ट्याक्क लाएर छोपेको हुन्छ अलिकति तातो दिएपछि त्यो कुकर तातो भइरहेको छ होइन त्यहीँ बाफिन्छ पकाउन सजिलो हुन्छ भनेको है त त्यस्तै ग नम्बरमा छ विद्युत बचाउन कम वाट हेर्नुहोस् WETT वाट विद्युत बचाउन कम वाट चिमहरू बत्तीहरू बालौँ भनेको है त कम वाटका बत्तीहरू बालौँ नचाहिने बेला निभाउँ भनेको कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ ट्याक्क बत्ती बाल्नुहुन्छ रातभरि बलेको हुन्छ दिनभरि बलेको हुन्छ त्यसले के गर्छ त शक्तिहरूलाई के गर्छ शक्तिहरूको नष्ट हुन्छ है त हामीले त शक्तिहरूलाई बचाउनु पर्छ भनेर सिकिरहेका छौँ त पढिरहेका छौँ है ट्याक्क चाहिने बेला मात्र बाल्ने अनि अरू बेला निभाउने भनेको छ है त त्यस्तै जाडोबाट बच्न हिटर बाल्नुको सट्टा न्यानो लुगाहरूको प्रयोग गरौँ हेर्नुहोस् हामीले जाडोबाट बच्नको लागि के गर्छौँ हिटरहरू बाल्छौँ है बत्तीहरू बाल्छौँ चाहिनेभन्दा बढी शक्तिहरू खर्च गरिरहेका हुन्छौँ हो त्यो शक्तिलाई बचाउनको लागि हामीले के गर्न सक्छौँ त तातो तातो कपडाहरू पनि लगाउन सक्ने रहेछौँ प्रयोग गर्न सक्ने रहेछौँ भनेर यहाँ तपाईँहरूले बुझ्नुभयो होला त्यसै गरी अनावश्यक कामका लागि सवारी साधनको प्रयोग नगरौँ भनेको छ बेकार तपाईँ घुम्न जान लाउनु भयो घुम्न जानको लागि पनि सवारी साधनहरूको प्रयोग नगर्ने हिँडेर पनि त जान सकिन्छ नि है त अथवा अरू पर्सनल पब्लिक गाडीहरूमा होइन सार्वजनिक गाडीहरूमा पनि चढेर हामी जान सक्छौँ र भाइ बहिनीहरू तपाईँहरूले के गर्नु पर्यो त अनावश्यक कामहरूको लागि सवारी साधनहरूको प्रयोग गर्नु हुँदैन है त किन यसमा लाग्ने इन्धनहरू के हो त शक्ति हो त्यो शक्ति खेर जान सक्छ है त्यस्तै सूर्य अथवा घामलाई सकेसम्म प्रयोग गरौँ हेर्नुहोस् सूर्य अथवा घामलाई सकेसम्म प्रयोग गर्ने सम्भव भएसम्म सोलार कुकर हिटरको प्रयोग गरौँ भनेको छ सम्भव भएसम्म यो सूर्यको शक्तिबाट चल्ने सोलर पावरहरू कतिपय भाइ बहिनीहरूले देख्नुभएको होला होइन बिजुलीको सट्टा सोलर पावरहरू युज गरेको हुन्छ प्रयोग गरेका हुन्छन् गाउँघरमा यसले के गर्छ त शक्तिहरूलाई बचाउँछ है शक्तिहरूलाई बचाउन मद्दत गर्छ त्यस्तै हामीलाई चाहिने काठ दाउराका लागि वृक्षरोपण गरी रुख बिरुवाहरू बढाउँ भनेको छ उमारौँ भनेको छ अब हामीले के गर्छौँ हामीलाई चाहिने काठ दाउराहरू हुन्छ नि त आगो ताप्नु पर्यो खाना पकाउनु पर्यो अब त्यो खाना पकाउनु लागि गएर हामीले जङ्गलबाट ज्यामका ज्याम रुखहरू काटेर ल्याएर आउँछौँ होइन
अब रुखहरू सबै सकियो भने त के हुन्छ भन्नुहोस् त, आगो बाल्न पाइँदैन, शक्तिहरू हामीले पाउन सक्दैनौँ। त्यही भएर यस्ता काठहरू रुगा होइन आगो बाल्नुपर्छ भने के गर्नु पऱ्यो त, हामीले जङ्गलमा गएर वृक्षारोपणहरू जस्तै रुख बिरुवाहरू रोप्ने पर्ने हुन्छ है त, रुखहरू लगाउँ रुखहरू उब्जाउँ भनेको छ है त। त्यस्तै काम सकिना साथ आगो बत्ती निभाउँ भनेको छ हो। यदि हामीले आफ्नो काम गरिसकेपछि आगो बत्ती निभायो भने के हुन्छ, शक्तिको बचत भयो, भोलि पनि तपाईँले त्यो बचेका होइन कोइलाहरू त्यस्तै काठहरू के गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ है। यही कुरा हामीले यहाँ बुझेका छौँ। हामीले के पढ्यौँ त यहाँ, शक्तिको सदुपयोग र बचत गर्ने तरिकाहरू भनेर पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि पढेर यो कुराहरू बुझिसक्नुभयो होला। यसरी हामीले के गर्यौँ त, यो पाठ बाह्रमा रहेको शक्ति भन्ने पाठ थियो, शक्तिलाई इनर्जी भन्छ भनेर थाहा पायौँ। त्यस्तै शक्ति भनेको के हो, काम गर्ने क्षमतालाई शक्ति भनिन्छ बुझ्यौँ। त्यस्तै विभिन्न प्रकारका शक्तिहरू रहेछन् होइन। त्यस्तै हामीले यस पाठमा के गर्यौँ त, ताप शक्तिको बारेमा पढ्यौँ र ताप शक्तिले के गर्ने रहेछ त, पदार्थहरूको अवस्थामा परिवर्तनहरू गर्ने रहेछ भनेर पढ्यौँ यहाँ माथि। यहाँ तापले पदार्थको अवस्थामा परिवर्तन हुन्छ भनेर पढ्यौँ है त। त्यस्तै विभिन्न क्रियाकलापहरूको बारेमा हामीले पढ्यौँ, तपाईँहरूले क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले के पढ्यौँ त, हाम्रो जीवनमा तापको उपयोग के छ, खाना पकाउन रहेछ हो, खाना पकाउन, त्यस्तै शरीरलाई न्यानो र जीवित राख्न, गाडी चलाउन होइन, त्यस्तै कपडा सुकाउन र के कल कारखानाहरू चलाउन का के को ताप शक्तिको प्रयोग हुने रहेछ अथवा शक्तिको प्रयोगहरू हुने रहेछ भनेर थाहा पायौँ। र त्यस्तै शक्तिलाई के कसरी बचाउन सक्छ भनेर हामीले यहाँ कुराहरू क ख ग घ ङ च छ भनेर यहाँ सातवटा जति हामीले बुदाहरू पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने के गर्नु पऱ्यो त, पहिला त आफूले पढ्नु पऱ्यो नि त, सरले भनेर मात्र बुझिँदैन। जबसम्म तपाईँले आफै पढ्नुहुन्न तबसम्म तपाईँले कसरी मैले बुझेन भन्न सक्नुहुन्छ त, त्यो त कुरै भएन। आफूले पढ्ने राम्रोसँग होइन, अनि लेख्नु पऱ्यो है, राम्रोसँग पढ्नु पऱ्यो अनि मात्र बुझिन्छ है त। आफूले नपढ्ने मैले पढाएको मात्र सुनेर बुझिँदैन। मैले फेरि पनि भने है, जबसम्म तपाईँले पढ्नु हुँदैन केही कुरा पनि तपाईँले बुझ्नु हुँदैन है। र पढेपछि बुझेको जस्तो लाग्छ, त्यसलाई अझै राम्रोसँग बुझ्नको लागि याद गर्नको लागि के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, के गर्नुपर्ने हुन्छ भन्नुहोस्, हो कपीमा लेख्नु पर्ने हुन्छ, कपीमा लेख्नु होला है। र त्यसरी पनि बुझ्नु भएन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। मैले अब अभ्यासहरू गराइसकेपछि एउटा नम्बर दिनेछु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, म तपाईँलाई सिकाउने छु है त। ल अब अगाडि जाउँ, तपाईँलाई अभ्यास भनेर दिएको छ, के भनेको छ, ठिक भए ठिक, बेठिक भए कट्टा अथवा बेठिक चिन्ह लगाऊ भनेको छ। अब हामी हेरौँ है त, क नम्बरमा छ, तामाको तारलाई तताउँदा यसको आयतन वृद्धि हुँदैन भनेको छ, यो गलत हो। हामीले के भन्यौँ, तापले के गर्छ त भन्नुहोस्, पदार्थलाई के गर्छ, पदार्थको केलाई अवस्थालाई परिवर्तन गर्छ। यदि हामीले ततायौँ कुनै सामानहरू ततायौँ भने के हुन्छ त, आयतन वृद्धि हुन्छ भनेर हामीले पढेका थियौँ, यो गलत छ, यहाँ हुँदैन भनेको छ, वृद्धि हुन्छ है त। र तपाईँलाई तारको त्यो क्रियाकलाप गर्नुहोस् भनेको थिएँ, गर्नुहोला, यहाँ पनि तपाईँले थाहा पाउनुहुन्छ, ए आयतनमा वृद्धि हुने रहेछ भनेर थाहा पाउनुहुनेछ। त्यस्तै ख नम्बरमा छ, पानीलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ भनेको छ, हो हो हुन्छ, केही समयसम्म आयतन वृद्धि हुन्छ है, पानीलाई तताएपछि आयतन वृद्धि हुन्छ, अझै बढी ततायो भने के हुन्छ त, आयतन घट्दै जान्छ, ट्याक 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 घट्दै घट्दै जान्छ, किन किनभने बाफ बनेर उड्छ है त। केही समयको समय केही समयको लागि आयतन बढ्छ, अझै धेरै ततायो भने के हुन्छ, त्यसको आयतन घट्दै जान्छ, किन बाफ बनेर उडेको कारणले है त। त्यस्तै ग नम्बरमा छ, तापले गर्दा ग्यासको आयतनमा वृद्धि हुँदैन भनेको छ, यो गलत हो, वृद्धि हुन्छ। तपाईँले माथि क्रियाकलाप तपाईँले गर्नुहोला, एउटा सिसीको बोतलमा ल्याएर के गर्ने भनेको थिएँ मैले, बेलुन राख्ने अनि त्यसलाई फेरि तातोमा गएर तातो पानीमा अथवा तातो तताउने गर्दाखेरि के हुन्छ, बेलुन फुल्लिन्छ भनेको थिएँ, के हो, वृद्धि हुँदैन भनेको छ, आयतन वृद्धि हुन्छ है।
त्यस्तै घ नम्बरमा छ, खाना पकाउन ताप शक्तिको प्रयोग हुन्छ। ल ठिक छ, यो ठिक हो। प्रकाश एक प्रकारको शक्ति हो बाबाली, यो पनि एक प्रकारको शक्ति हो है त, सूर्यको एउटा शक्ति हो। सूर्यको प्रकाश के हो, एउटा एक प्रकारको शक्ति हो, जसले हामीले इङ्ग्लिसमा नेपालीमा प्रकाश शक्ति भनिन्छ, त्यस्तै इङ्ग्लिसमा लाइट इनर्जी भनिन्छ है त। यही शक्तिले गर्दाखेरि तपाईँले देख्नुहुन्छ नि त, अहिले उज्यालो छ, हेर्नुहुन्छ होइन, यो के हो, एउटा शक्ति हो है त। यसरी हामीले यो ठिक र बेठिक चिन्ह लगाऊ भनेको थियो, हामीले लगाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। अब हामी अभ्यास दुईतिर जाँदैछौँ। अभ्यास दुईमा के भनेको छ भाइ बहिनीहरू, पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ छोटो उत्तर देऊ भनेको छ। अब हामी छिटो छिटो यो चारवटा प्रश्नको उत्तर दिनेछौँ है त। अब यहाँ तपाईँलाई सोधेको छ तापका असरहरू के हो भनेको छ, के हुन्, तपाईँले माथि पढ्नुभएको छ, खाना पकाउने, शरीर न्यानो पार्ने, यिनीहरू के हुन् त, असरहरू हुन् त, असरको उपयोग हुन्। उपयोग पनि लेख्न सकिन्छ, असर पनि लेख्न सकिन्छ है त। त्यस्तै अर्को के हुन्छ त भन्नुहोस् त, पदार्थको अवस्थामा पनि परिवर्तन गर्छ है त। यो यहाँ मैले लेखेँ एउटा, पदार्थको अवस्थामा परिवर्तन हुन्छ अथवा परिवर्तन गर्छ भनेर लेख्ने। त्यस्तै अरू के, खाना पकाउन प्रयोग हुन्छ होइन, कल कारखानाहरू चलाउन, गाडी चलाउन, कपडाहरू सुकाउन भनेर तपाईँले अरू थप्दै थप्दै लेख्न सक्नुहुन्छ है। यहाँनिर छ यसको उत्तरहरू, यिनीहरू नि हेर्नुहोस्, असरहरू भनेको छ नि, असर तापको असरहरू के हो नि त, खाना पकाउन सक्छौँ, शरीरलाई न्यानो, गाडी चलाउने, यिनीहरू उपयोग पनि हो र यसका असरहरू पनि हुन् है त। यहाँ तपाईँले लेखिदिएको छु मैले, पदार्थको अवस्थामा परिवर्तन गर्ने रहेछ। ल ठिक छ। त्यस्तै ख नम्बरमा छ, तापद्वारा वस्तुको आयतन वृद्धि हुन्छ भन्ने कुरा चित्रसहित देख भनेको छ। अब तपाईँले क्रियाकलाप दुई गर्नुभएको छ होला होइन, क्रियाकलाप दुई गर्नुभएको होला अथवा क्रियाकलाप एक गर्नुभएको छ होला, त्यो क्रियाकलाप एकमा तपाईँले थाहा पाउनुहुन्छ है। चित्र बनाएर क्रियाकलाप एकको बारेमा तपाईँले लेख्नु पर्यो। त्यस्तै ग नम्बरमा छ, दैनिक जीवनमा प्रयोग गरिने कुनै दुईवटा तापका असरहरू लेख। के हुन्छन् असरहरू, ल भन्नुहोस् त, प्रयोग गरिने कुनै दुईवटा तापका असरहरू लेख्नु पर्यो दैनिक जीवनमा, तपाईँको दैनिक दिनदिनै गरिने के, खाना पकाउनुहुन्छ होइन, खाना पकाउनुहुन्छ, हामीले तातो चाहिन्छ, घाम ताप्नुहुन्छ, हो यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र भाइ बहिनीहरू तपाईँहरूले लेख्नु होला है। ल ठिक छ। हो, बिजुली बत्ती बाल्ने होइन, यो पनि तापको हो होइन, किन तातोले त गराउँछ नि। त्यस्तै हिटरहरू ताप्नुहुन्छ होला, आगो बाल्नुहुन्छ होला खाना पकाउनको लागि होइन, त्यस्तै गाडीहरू चलाउनुहुन्छ होला होइन, इन्धनहरूबाट, यिनी के हुन् त, तापका असरहरू हुन् है। त्यस्तै घ नम्बरमा छ, शक्तिको सदुपयोग तथा बचत गर्ने तिन तरिकाहरू के हुन् भनेको छ। अब हेर्नुहोस् यहाँ अन्तिममा पढेका, यहाँबाट तिनवटा तपाईँले लेख्नु होला। ल, अनावश्यक कामहरूका लागि सवारी साधनको प्रयोग नगरौँ, छोटो उत्तर। काम सकिन साथ आगो बत्ती निभाउँ, ल ठिक छ। त्यस्तै खाना पकाउँदा इन्धनको बचाउने प्रेसर कुकरको प्रयोग गरौँ, यो लेख्न सक्नुहुन्छ। त्यस्तै होइन, हामीलाई चाहिने काठ दाउराका लागि वृक्षारोपण गरी बढी रुखहरू उमारौँ, यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। तिनवटा तपाईँले लेख्नुपर्ने हुन्छ, हेर्नुहोस् यहाँ सातवटा छ, सातवटा मध्येबाट तिनवटा तपाईँले लेख्ने हो, तर त्यसको साथसाथै तपाईँले यो सातवटा बुदाहरू पनि जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसरी हामीले क ख ग घको हामीले उत्तरहरू गरिसकेका छौँ, कहाँबाट लेख्ने, के लेख्ने मैले सिकाइसकेको छु र तपाईँहरूले गर्नुहोला। गृह कार्य दिएँ मैले, हेर्नुहोस् यो तपाईँले लेख्नुपर्ने हुन्छ। उत्तरहरू खोजेर कसरी लेख्ने भनेर मैले सिकाएको छु, तपाईँको पढ्ने बानी पनि बस्छ है त। यसरी खोजेर लेख्दाखेरि तपाईँको पढ्ने बानी पनि बस्छ, धेरै कुराहरू जान्नुहुनेछ है त। यदि मैले यहाँ लेखाइदिएँ भने के हुन्छ, ए यही नै रहेछ, योभन्दा अरू कुराहरू तपाईँले बुझ्नुहुन्न है, यति नै हो भन्नुहुन्छ। र हाम्रो बानी कस्तो छ त, लेखाइदिए मात्र लेख्ने, आफूले नखोज्ने छ बानी, त्यस्तो बानीले के हुन्छ, पढाइ बिग्रिन्छ। हामी त पढाइमा अब्बल हुनु पऱ्यो नि त, कि चार कक्षा पढ्दा पढ्दै फेल भएर छोड्नुहुने हो र, पक्कै पनि त्यस्तो गर्नु हुँदैन होला होइन, पढ्नु पऱ्यो है, राम्रोसँग पढ्नु होला।
भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, धेरै कुराहरू तपाईँले बुझ्नुहुनेछ। एकैचोटि बुझेर एकैचोटि पढेर केही कुरा पनि राम्रोसँग बुझिँदैन, धेरै पनि बुझिँदैन है। दोहोऱ्याएर रिपिट गरेर पढ्ने बानी बसाल्नुहोस्। अवश्य पनि तपाईँले अब 4-5 जाँदाखेरि ए प्लस पक्कै लिनुहुन्छ यदि दोहोऱ्याएर पढ्ने बानी बसाल्नु भयो भने। होइन म पढ्दिनँ सरले पढाएको मात्र सुन्छु भन्नुहुन्छ भने फेरि पनि अर्को वर्ष पुनः फेरि 4 हामीहरू भेट्नेछौँ, यो चाहिँ पक्का हो। त्यही भएर राम्रोसँग पढ्नु होला, दिएका कार्यहरू गर्नुहोला, र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नु भएन भने म नम्बर दिन्छु 98495 भनेर यहाँ लेखेको छु, हेर्नुहोस् कलर पनि लगाइदिएँ हो। यो नम्बरमा तपाईँले फोन गरेर के गर्न सक्नुहुन्छ त, हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा तपाईँले व्हाट्सएप, भाइबर होइन टेलिग्राममा के गर्न पनि सक्नुहुन्छ त, म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रश्नहरू सोध्ने बानी बसालौँ है। पहिला आफूले खोजेर पढ्ने बानी सिक्नुहोस् पहिलो कुरा, अनि पढिसकेपछि लेख्ने बानी सिक्नुहोस् है त। त्यसपछि पनि केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, के कसरी लेख्ने हो त्यो पनि थाहा भएन भने हामीलाई यो नम्बर 98495 फोन गरेर अथवा व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, तपाईँहरूले तपाईँको बुवा मम्मीले टिकटक पनि चलाउनुहुन्छ होला, अब टिकटकमा पनि तपाईँहरूले हामीलाई फलो गर्नु होला है। हामीले राखेका हुन्छौँ तापका असरहरू के हुन् भनेर सानो भिडियो बनाउँछु मैले, अनि पदार्थको अवस्थामा परिवर्तन गर्छ, खाना पकाउन चाहिन्छ होइन, त्यस्तै कल कारखानाहरू चलाउन सकिन्छ भनेर यसरी मैले ट्याक एउटा प्रश्नहरूको उत्तरहरू राखिदिएको हुन्छु। हामीलाई फलो गर्नुहोला, फेसबुकमा पनि लाइक गर्नुहोला पेजहरू है त। तपाईँले धेरै सहायता हुनेछ है त, तपाईँले जति सक्नुहुन्छ धेरै यो नेपाल अनलाइन स्कुलबाट फाइदा उठाउनुहोस् है। ल, यति भन्दै राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। बाई बाई, टेक केयर, जय नेपाल, राम्रोसँग पढ्नुहोला।